आरजु देउबा राणालाई अमेरिकाले जुनसुकै कष्टमा पनि इन्डो अमेरिकनले बचाउँछ। आरजुला राष्ट्रपति वा उपराष्ट्रपति केही बनाउने उनीहरूको प्लान छ भविष्यमा। कुनै पनि दिन यदि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष स्वर्णिम वागले परिस्थितिवश अध्यक्ष घोषणा भयो भने आश्चर्य नमान्नुहोस्। ग्रेटर हिन्दुस्तानको नक्साभित्र नेपाललाई कैद गर्ने गरी यिनीहरूले नेपाललाई हिन्दू राज्य बनाउने कुरो गरेका छन्। नेपाल वैदिक सनातनी परम्परागत मूल्य मान्यता सहितको वैदिक सनातनी हुन्। नेपालका कथित हिन्दूवादीहरूले भारतबाट प्रशस्त पैसा बुझेको कुरो मैले थाहा पाएको छु। भारतले एउटा गुप्त नक्सा बनाएको छ ग्रेटर हिन्दुस्तानको, त्यसमा नेपाललाई पनि समेटेको रहेछ। नेपालमा हिन्दू राष्ट्र स्थापित गर्छौं भन्नेहरू मोरलेस धेरै जसो भारतीय एजेन्ट छन्। भारतको मिसन भनेको नेपालमा राजतन्त्र ल्याउने होइन। भ्रम नपाल्नुहोस् तपाईँ। यो च्याप्टर उनीहरूले क्लोज गरिसके। उनीहरूले के गर्दैछन् भने नेपालका राजावादीहरूलाई भारत बोलाउने, हिन्दू धर्मको प्रमोट गर्नु पर्यो भन्ने, ग्रेटर हिन्दुस्तानमा जान उक्साउने, त्यसपछि नेपालमा अस्तव्यस्त बनाइदिने, भिडन्त लडान्त मचाइदिने, अराजकहरूको एउटा खेल मैदान बनाउने र नेपाललाई यस्तो अराजक देश, यस्तो जातीय धार्मिक लडाइँको देश जहाँ कहिल्यै शान्ति नहोस्, जहाँ रक्तपात होस्, हिंसा होस्, अनन्त द्वन्द्वमा परेर नेपाल टुक्रियोस् र उसको हिडन स्वार्थ लागोस्। भारत आफै हिन्दुस्तान भनेर उसले आफूलाई चिनाए पनि हिन्दू राष्ट्र घोषणा गर्न चाहँदैन। त्यतिखेर महेन्द्रले माओ त्से-तुङको साथ लिएर, मार्शल चेन यी चाओ-एन-लाई जस्ता नेताहरूको बुद्धि लिएर, नेपालमा सरदार यदुनाथ खनाल जस्तो महान डिप्लोमेटहरूको कूटनीतिक क्षमतालाई भरपूर दोहन गरेर इन्दिरा गान्धीलाई मुखभरिको जवाफ दिएका थिए। इन्दिरा गान्धीले के भनिछन् भने, महाराज नेपाल भन्ने देशलाई स्वतन्त्र अस्तित्व किन नराख्ने? मेरो पिता नेहरूले हजुरको पिता त्रिभुवनसँग यही प्रस्ताव राख्नु भएको थियो, नेपाल र भारत दुई देश नराखौँ, यो हिमाली अधिराज्यलाई पनि एकै ठाउँमा गाभौँ, त्यो देशको राष्ट्रपति तपाईँ हुनु पर्यो। र राजा महेन्द्रले के भन्नुभएछ भने, यसो गरौँ न म्याडम, यसो गरौँ कि त्यो देशको नाम नेपाल राखिदिउँ भन्ने बित्तिकै उनी स्तब्ध भइसिन्। अमेरिकनहरू किन अहिले एकदमै एग्रेसिभली आए भने यिनीहरूले वचन दिएका थिए। यिनीहरूले प्रचण्ड, शेरबहादुर लगायतको तत्त्वहरूले के वचन दिएका रहेछन् भने, हामी एमसिसी लगत्तै एसपिपी पास गर्छौँ। त्यसको कुनै चाजोपाजो गरेनन्, पार्लियामेन्टमा ल्याउने हैसियत राखेनन्। इन्डो पेसिफिक स्ट्राटेजीको क्लाइमेक्स भनेको एमसिसी मात्र होइन, एसपिपी हो। पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। टिकाटालो गरेर आउनुभएछ त आज? होइन, टिकाटालो होइन, एउटा उद्घाटन थियो कहीँ, म पनि अतिथि थिएँ, त्यहाँ टिका लगाइदिनु भयो। तपाईँले नि भाजपासँग पैसा लिनुभयो क्या हिन्दू धर्मको बारेमा बोल्नु? अमेरिकाले बडा बिचरा अमेरिकनहरूले नेपालमा हिन्दू धर्मको बारेमा वकालत गर्नेहरूले भारी पैसा लिएका छन् भनेर भाजपासँग युनाइटेड स्टेट्स अफ अमेरिकाको चार्ज अनुसार यहाँ हिन्दू अतिवादीहरूले पैसा लिए भन्ने कुरा छ। म अतिवादी होइन, म आफूलाई हिन्दू भन्दा पनि वैदिक सनातनी भन्न रुचाउँछु। किनभने खासमा यो सिन्धुबाट अपभ्रंश भएको शब्द हिन्दू हो। हामी हिन्दू भन्दा पनि, हिन्दू भन्नाले यहाँ एउटा ग्रान्ड पोलिटिकल कन्स्पिरेसी लुकेको छ। ग्रेटर हिन्दुस्तानको नक्साभित्र नेपाललाई कैद गर्ने गरी यिनीहरूले नेपाललाई हिन्दू राज्य बनाउने कुरो गरेका छन्। मेरो कुरा के भने, नेपाल वैदिक सनातनी परम्परागत मूल्य मान्यता सहितको ओमकार परिवारवाला, जसले हिन्दुत्व भन्ने शब्दलाई पनि समेट्छ। हामी वैदिक सनातनी हौँ। त्यसकारण यो कथित हिन्दूवादी, यसमा अलिकति सत्यता पनि छ है। नेपालका कथित हिन्दूवादीहरूले भारतबाट प्रशस्त पैसा बुझेको कुरो मैले थाहा पाएको छु। साँच्चै हो यो कुरा? एकदम 100% हो। विदेश मन्त्रीले त अब हचुवाको भरमा बोलेनन् होला होइन? होइन, यो कुरामा दम छ, तुक छ, तर सबै हिन्दूवादीहरू त्यस्ता छैनन्। हिन्दूहरू त्यस्ता हुँदैनन्। अझ हिन्दू भन्दा नि वैदिक सनातनीहरू त हुँदैनन्। अरूको देशबाट पैसा लिने हो। मलाई अलिकति तपाईँले बुझाइदिनु। अब जस्तो रामायण, महाभारत होइन, वेद पुराण सबै पढ्दाखेरि हिन्दू भन्ने शब्द कहीँ पनि देखिँदैन। यो हिन्दू भने चाहिँ के हो? अब यो यस्तो हो, सिन्धु नदीको सभ्यता सुरु हुन्छ पहिला, र सिन्धु नदीको वरिपरि बसोबास गर्नेहरूलाई सिन्धु भनिएको, तर अपभ्रंश हुँदै हिन्दू भन्ने प्रचलन भयो। अर्को कुरा के छ भने, अर्को न्यारेटिभ जस्तो हिन्द महासागर वरिपरिको सभ्यताको प्रतिनिधित्व गर्ने बासिन्दालाई हिन्दू भनिन्छ भन्ने छ। तर नदीहरूले सभ्यताको निर्माण गर्यो। हामी कहाँ वैदिक सनातनी भनेर हामीले जो ओमकार परिवारको रूपमा आफूलाई चिनाएका छौँ, यो सनातन सर्वधर्म समभाव भनेर हामीले एउटा मान्यता राखेका छौँ। त्यसकारण सनातनभित्र सबै पर्यो, ओमकार परिवार, बुद्ध परिवार जम्मै पर्यो।
हिन्दू भन्ने शब्द आफैमा हिन्दुस्तान र पाकिस्तान भनियो नि, पाकिस्तान भन्नाले मुस्लिम मेनल्यान्ड मोहम्मद अली जिन्नाले पार्टिसन गरेर लगे, अब त्यसलाई टुक्राएर बङ्गलादेश पनि बनाइयो। अब यता हिन्दुस्तान भनेको चाहिँ भारत, अनि भारतले एउटा गुप्त नक्सा बनाएको छ ग्रेटर हिन्दुस्तानको, त्यसमा नेपाललाई पनि समेटेको रहेछ र यो नेपालमा हिन्दू राष्ट्र स्थापित गर्छौँ भन्नेहरू मोरलेस धेरै जसो भारतीय एजेन्ट छन्। भारतीय एजेन्ट धेरै जसो भारतको विरोध गर्नेहरू धेरै भारतीय एजेन्ट छन् भन्ने कुरा सुने, के हो कुरा? होइन, त्यसमा पनि कतिपय सवालमा सत्यता होला, धेरै त म भन्दिनँ, कतिपय तपाईँलाई भनिदिइहालौँ। नेपालमा राजतन्त्र र हिन्दू धर्म मोदी र योगीले स्थापित गर्छ भनेर उनीहरूको चाकडी गर्दै हजारौँ हेक्टर जमिन भारतले मिच्दा पनि वाह क्या बात भन्ने, मोदी र योगीको विरोध नगर्ने र हाम्रो आन्तरिक मामिलामा उनीहरूले सुड गाडोस् भनेर चाहनेहरू वास्तवमै चाहे अमेरिकालाई भनोस् चाहे हामीले भनौँ, तिनीहरूले आर्थिक कारोबार पनि गरेका छन्, उताबाट रकम कलम बुझेका छन्, त्यो ओपन सेक्रेट जस्तो हो। र नेपालको राष्ट्रिय सार्वभौमसत्ता, नेपालको नेसनल सोभरेनिटी विरुद्ध उनीहरूले यो वा त्यो रूपमा धावा बोलेका छन्। हिजो त रविन्द्र मिश्रले भन्नुभयो त भारतले राजा ल्याइन्छ भनेर। अब त्यसो भए उहाँ भारतपन्थी हो। नेपाललाई तपाईँलाई थाहा छ नि, उहाँ त होइन प्रचण्डलाई प्रधानमन्त्री भएको यत्रो दिनसम्म भारतले बोलाएन, यत्रो चाहिँ जिउजिउ गर्दा पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाएर तामझाम सहित होइन उहाँ भव्य स्वागत गर्यो। यसमा केही त कन्स्पिरेसी छ त, भारतले केही त गर्न खोजिरहेछ। होइन, भारतले अमेरिका अहिले बोल्नु, भारतले यो किसिमको हरकत देखाउनु, के हो वाट्स गोइङ अन भन्ने कुरा चाहिँ भइरहेछ के हो। वाट्स गोइङ अन भन्ने कुरा नै कन्स्पिरेसीको एउटा हिस्सा हो। अब दुईवटा कुरा गरौँ, एउटा रविन्द्र मिश्रको साङ्गोपाङ्गो विश्लेषण गरौँ 2 मिनट लिएर, त्योभन्दा अगाडि भारतको मिसनको कुरा गरौँ। भारतको मिसन भनेको नेपालमा राजतन्त्र ल्याउने होइन, भ्रम नपाल्नुहोस् तपाईँ, यो च्याप्टर उनीहरूले क्लोज गरिसके। उनीहरूले के गर्दैछन् भने नेपालका राजावादीहरूलाई भारत बोलाउने, हिन्दू धर्मको प्रमोट गर्नु पर्यो भन्ने, ग्रेटर हिन्दुस्तानमा जान उक्साउने, त्यसपछि नेपालमा अस्तव्यस्त बनाइदिने, भिडन्त लडान्त मचाइदिने, नेपाललाई अराजक बनाउने, अराजकहरूको एउटा खेल मैदान बनाउने र नेपाललाई यस्तो अराजक देश, यस्तो जातीय धार्मिक लडाइँको देश जहाँ कहिल्यै शान्ति नहोस्, जहाँ रक्तपात होस्, हिंसा होस्, अनन्त द्वन्द्वमा परेर नेपाल टुक्रियोस् र उसको हिडन स्वार्थ लागोस्। एकातिर मधेसलाई उसले अस्थिर बनाएको छ, मधेस देशै हो प्रदेश होइन भन्ने मानक स्थापित गर्न शेखर राउत मार्फत खोजिरहेछ इन्डो अमेरिकनहरूले। अर्कोतिर यी कुरा बुझेर हो कि बढी बुझेर हो कि नबुझेर हो, जो कथित यी हिन्दूवादी र राजावादी छन्, हिन्दू आफैमा वादी हुँदैनन्। हिन्दू भनेको, हिन्दू भन्दा नि वैदिक सनातनीहरू सहिष्णु हुन्छन्, क्षमाशील हुन्छन्, हिंसाको कुरा गर्दैनन्, रक्तपातको कुरा गर्दैनन्। भारतमा तपाईँले देख्नुभयो भने भारत आफै हिन्दुस्तान भनेर उसले आफूलाई चिनाए पनि हिन्दू राष्ट्र घोषणा गर्न चाहँदैन। याद गर्नुहोस्, उसले सेकुलरिजम भनेर इन्दिरा गान्धीले थोपरेकै सिस्टमलाई एडप्ट गर्छ। हामीले भनेको यो सेकुलरिजम धर्मनिरपेक्ष अर्थात् राज्य बेधर्मी हुन्छ भन्ने मान्यता फेरेर धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी हुनुपर्छ नेपाल भनेर हामीले भन्दाखेरि राम्रो होला, बेटर होला। तर यहाँ हिन्दू राष्ट्र भनेर उसले उक्साउनुको कारण के भने उसको एउटा मकसद चाहिँ के छ भने नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउने, त्यो हिन्दू राष्ट्र घोषणा गराइसकेपछि यहाँ लडाइँ मचाउने, तनाव मचाउने र नेपाल धान्नै नसक्ने अवस्थामा पुगेपछि भारतमा गाभ्ने उसको प्लान हो। यो एकदम ग्रान्ड कन्स्पिरेसी हो, किनभने उसले ग्रेटर हिन्दुस्तानभित्र, हामी भन्छौँ ग्रेटर नेपालमा जानुपर्छ, 1816 को सुगौली। एकछिन, त्यो कन्स्पिरेसी चाहिँ डिप्लोय गर्न खोजेको हो र अहिले अमेरिकाले प्रतिवाद गरेको? प्रतिवाद किन गर्यो? तपाईँले मिसन र भन्ने किताब राम्रोसँग एकचोटि पढ्नुहोस्। आरके यादवले त्यहाँ धेरै कुराहरू प्रत्यक्ष नगरे पनि अप्रत्यक्ष भनेका छन्। एनेक्सेसन अफ सिक्किम पनि तपाईँले पढ्नुपर्छ, सुधानन्द दासले कसरी व्याख्या गरेका छन्। ग्राब एन्ड एनेक्सेसनको उनीहरूको नीति छ। यिनीहरूको नीति के हो भने नेपालमा चरम गरिबी, हिंसा, अराजकता, अस्थिरता, लुट, धार्मिक अतिवाद, जातीय अतिवाद मचाएर, तनाव मचाएर, लडाइँ झगडा गराएर द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर, स्यामुअल पी हन्टिङटनको त्यो ग्रन्थ घोकेर नेपाललाई त्यसको प्रयोगभूमि बनाएर, इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा बनाएर नेपाललाई अन्ततः फ्रेगमेन्टेसन गर्ने, नेपालको भौगोलिक अखण्डतालाई पनि टुक्रा टुक्रा बनाउने र नेपालमा ग्रेटर हिन्दुस्तानको नक्सा लाद्ने र हिन्दुस्तान अन्तर्गतकै यो देश हो भनेर उनीहरूले यसलाई पहल गर्ने, यो उनीहरूको कुरा छ। जस्तो म इतिहासमा 2 राजालाई महान मान्छु, उहाँहरू जस्तो पृथ्वीनारायण शाहलाई त हामीले एउटा युनिफायर किङ भन्छौँ,
यो राजावादी मात्रै होइन, सबैले मान्नुपर्छ। अर्को महेन्द्रको डिप्लोमेसी, त्यतिखेर महेन्द्रले माओ त्से-तुङको साथ लिएर, मार्शल चेन, यी चाओ एन लाई जस्ता नेताहरूको बुद्धि लिएर, नेपालमा सरदार यदुनाथ खनाल जस्तो महान डिप्लोमेटहरूको एक खालको कूटनीतिक क्षमतालाई भरपुर दोहन गरेर इन्दिरा गान्धीलाई मुखभरिको जवाफ दिएका थिए। इन्दिरा गान्धीले के भनिछन् भने, महाराज अब यसो गर्नु पर्यो, नेपाल भन्ने देशलाई स्वतन्त्र अस्तित्व किन नराख्ने? मेरो पिता नेहरूले त्रिभुवन, हजुरको पिता त्रिभुवनसँग यही प्रस्ताव राख्नु भएको थियो, उहाँलाई मुटुको व्यथा लागेर चाँडै जानुभयो। अब तपाईँले एउटा काम गरिदिनु पर्यो, नेपाल र भारत दुई देश नराखौँ, यो हिमाली अधिराज्यलाई पनि एकै ठाउँमा गाभौँ र त्यो देशको राष्ट्रपति तपाईँ हुनु पर्यो भनेर इन्दिरा गान्धीले प्रस्ताव गरिन्छन्। र राजा महेन्द्रले के भन्नुभएछ भने, यसो गरौँ न म्याडम, यसो गरौँ कि त्यो देशको नाम नेपाल राखिदिउँ भन्ने बित्तिकै उनी स्तब्ध भइसिन्। त्यो गाभ्न त गाभौँ, तर त्यो देशको नाम चाहिँ नेपाल राखौँ, त्यसो गऱ्यो भने ठिकै छ, म सोचौँला भनेपछि उनीहरू नाजवाफ भयो। हो त्यस्तो बुद्धि चाणक्य भएका राजा महेन्द्रले योगदान गरे। हुन त कालापानीको सवालमा कालापानी लिम्पियाधुरामा भारतीय बुट बजार्न दिएको अझ कति किलो सुनमा त्यो क्षेत्रै छोडेको भनेर यस्तो अफवाहहरू पनि फैलिएका छन्। त्यतातिर म गइनँ। अब रविन्द्र मिश्रको कुरा गरौँ त। रविन्द्र मिश्र कौन? हु इज द रविन्द्र मिश्र? धेरै भनिरहनु पर्दैन। मनोज चौधरीको नाउँमा उनले नेपाल भन्ने पत्रिकामा भूमध्य रेखा भन्ने एउटा कोलममा लेखेको वाक्यहरू नै काफी छन् उनलाई बुझ्न। उनले के भने, नेपालमा हामीले भुटानी मोडल अपनाउनुपर्छ, भारत संरक्षित राज्य बनाउनुपर्छ भने के त्यो उनले भुटानको जस्तो लोकतन्त्र नेपाललाई चाहियो भनेर उनले भारतको चाकडी गरे। त्यति मात्रै होइन, नेपाललाई भारतीय सुरक्षा छातामुनि राख्दा कसो होला भनेर बिबिसीमा डिबेट चलाउने मान्छे हेरन् रविन्द्र मिश्र। त्यही कारण योभन्दा अगाडिको चुनाव हारे र उनी इन्डो वेस्टको नजिकको मान्छे मात्रै होइनन्, कोर ग्रुपको मान्छे हुन्। रविन्द्र मिश्र एउटा खतरनाक खेलाडी हुन्। उनीदेखि हमेसा हामी सावधान हुनुपर्छ। उनी एनजिओको धन्दामा पनि छन् र अतिवादीहरूको चङ्गुलमा पनि छन् र उनी छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट शक्ति आर्जन गर्न भारतीय दलाली चाकडी, पश्चिमाहरूको त उनले एजेन्टगिरी गरेकै थिए, अब भारतीय दलालीमा पनि नाङ्गो रूपमा उनी उत्रिएर आए। अनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो भयो क्या। प्रश्न मैले तपाईँलाई सोधेको नि, अहिले अमेरिकाले जुन डिप्लोमेसी अपनाउन खोजिरहेछ नि, ऊ नेपालप्रति ऊ आक्रामक भएको जस्तो देखियो क्या। उसले भारतलाई समेत काउन्टर दियो भनेपछि नेपालप्रति ऊ धेरै आक्रामक भएको देखियो। यसको भित्री रहस्य चाहिँ के हो, यो बुझ्नु पऱ्यो क्या। एकातिर नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आइरहेछ, ठुला ठुला नेताहरू जाकिएका छन्, अर्कोतर्फ भाजपालाई प्रहार गरिरहेछ उसले, होइन? नेपालमा त उसले के भन्छ नि, यो टोटल कन्ट्रोल आफ्नो हातमा लिन खोजेको जस्तो देखियो क्या। यसलाई अर्को युक्रेन बनाउन खोजेको देखियो। अहिले तपाईँलाई थाहा छ भारतको पकडबाट सलमान खानले के भन्नुभयो हिजो यहाँ, एमसिसी पास भएपछि अमेरिकी सैनिकहरूको गतिविधि बढ्यो भन्नुभयो। त्यो डेफिनेटली हो, एकदम ठिक कुरा हो। त्यो कहाँ छन् अमेरिकी सैनिक? म त देख्दिनँ त। अब तपाईँले देख्ने गरी बुट बन्दुक बजार्दै पिस्तौल लिएर AK-47 लिएर आजै आउँदैनन् नि त। सादा पोसाकमा कति आयो भने रोक्न सक्छ यो सरकारले, सादा पोसाक गद्दारले? अनि आउँदैनन्। अब संयुक्त सैन्य अभ्यासको तयारी गरिरहेछन् र उनीहरूले स्ट्राटेजिक अरेनाभित्र यो देशलाई पारिसकेको कुरो लुकेको छैन। अब यहाँ के भयो भने भारतले आफ्नो दलालहरू मार्फत नेपालमा तानातान हानाहान गर्ने, पश्चिमाहरूले खास गरी अमेरिकनहरू किन अहिले एकदमै एग्रेसिभली आए भने यिनीहरूले वचन दिएका थिए। यिनीहरूले प्रचण्ड, शेरबहादुर लगायतको तत्त्वहरूले के वचन दिएका रहेछन् भने हामी MCC लगत्तै SPP पास गर्छौँ। त्यसको कुनै चाजोपाजो गरेनन्, पार्लियामेन्टमा ल्याउने हैसियत राखेनन् र अहिले तपाईँ हेर्नुहुन्छ भने सबैलाई तालिम दिएर, चाहे सिकिरातको कुरा गरौँ, चाहे रवि लामिछाने, चाहे स्वर्णिम वाग्ले, चाहे गगन थापा, अबको दिनमा नेपालमा सबभन्दा शक्तिशाली भएर आउने राजनीतिक पात्र नै प्रो अमेरिकन छन् भन्ने बित्तिकै प्रो इन्डियनहरू अहिले राजावादी भए, धेरैजसो धार्मिक अतिवादीहरू भए र धर्म भनेको आस्थाको कुरा हो। म पनि कम्युनिस्ट भए पनि म वैदिक सनातनी हुँ। म आफ्नो मूल्य, परम्परा, मान्यता, रीतिथिति, धर्म, संस्कारलाई मान्छु, सम्मान गर्छु, कदर गर्छु। र मैले तपाईँलाई भन्न खोजेको कुरा के भने इन्डो पेसिफिक स्ट्राटेजीको क्लाइमेक्स भनेको MCC मात्रै होइन, SPP हो। र SPP पास गराउनको निम्ति अब यो पात्रले हुँदैन भने यो विभिन्न प्रकरण जस्तो भुटानी प्रकरण एउटा आँखी ज्याल भयो, त्यहाँबाट हेर्न सकिन्छ धेरै। यो प्रकरणमा पनि चाहिँ प्रचण्डलाई गलाउने प्रयास भइरहेछ, शेरबहादुर देउवालाई गलाउने प्रयास भइरहेछ भन्ने गलिसके त प्रचण्ड। तपाईँले देख्नु भएन, प्रचण्डले आरजु देउवालाई छुन सकेनन् नि।
किन छुन सकेनन् भने आरजु देउवा फ्रम द भेरी बिगिनिङ अमेरिकी लाइनको एकदमै माथिल्लो कोटीको मान्छे। अब शेरबहादुरजी बुढो हुनुभयो, उहाँलाई रिटायरमेन्ट दिँदा उहाँको सक्सेसर को त? एकजना गगन थापा अलरेडी इस्टाब्लिस छ। अर्को कोणबाट आरजु देउवा, गगनमा प्राइम मिनिस्टर, आरजुलाई राष्ट्रपति बनाउने गरी अगाडि बढिरहेको छ। अस्ति टेलिभिजनमा भन्नु त आरजुको अमेरिकासँग कनेक्सन छैन भनेर भन्नु त। मेरो विवाह गराइदिएको हो जुलिया च्यानले होइन, तर मेरो अमेरिकासँग कुनै त्यस्तो किसिमको कनेक्सन छैन भनेर उहाँले भन्नुभयो त। पत्याउँछ कहिले छोराको कसम खानुभयो उहाँले एक भनेर। सुन्नु, उहाँको साथी नामक आइएनजिओलाई लगानी कसले गर्छ? युएसएडले हो, डिएफआइडीले हो। डिएफआइडी भने ब्रिटेनको आइएनजिओ, युएसएड भनेको अमेरिकन फन्डिङ। अनि पहिला जाइकाले पनि गर्थ्यो। अनि त्यसपछि फेडिक इभर्ट स्टिप डुङ भन्ने एउटा जर्मन संस्थाले पनि उहाँलाई विभिन्न आइएनजिओमा सपोर्ट गरिरहेको छ। त्यो डलर कहाँबाट आउँछ? उहाँले ढाँट्ने, छक्क्याउने, लुकाउने। अब उहाँको विषयमा म जान चाहन्न, उहाँका निजी जिन्दगीको खोतल खातल गर्न चाहन्न, शेरबहादुरभन्दा अगाडिको जिन्दगीको बारेमा जान चाहन्न। हिजो एउटा स्टोरी आएको रहेछ, जस्तो उहाँ जुद्ध शमशेरको नातिनी त हो। नातिनी कसरी हो भने जुद्ध शमशेरका ल्याइते र ब्याइते गरेर दर्जनौँ पटरानीहरू थिए, रानी र पटरानी थिए। तीमध्ये ब्याइते भनेको बिहा गरेर ल्याएको, ल्याइते भनेको यसै यताउता तानतुन गरेर ल्याएको, मन परेकोलाई स्वास्नी पठाउने चलन थियो। र त्यो मध्ये ल्याइतेबाट अर्थात् बिहा नगरिकन ल्याएको सम्भवतः दलित दलितै होला, त्यसबाट जन्मिएको विनोद शमशेरको उहाँ सुपुत्री हो भन्ने कुरो रिसर्चबाट पत्ता लाग्यो। अब यो कुरा धेरैलाई थाहा थिएन। पुरुषोत्तम शमशेर जङ्गबहादुर राणाको किताबमा यस्तो लेखिएको रहेछ। अब म तपाईँलाई के भन्छु भने आरजु देउवा राणालाई अमेरिकाले जुनसुकै कष्ट पनि इन्डो अमेरिकनले बचाउँछ। शेरबहादुरको औचित्यता समाप्त हुँदै गयो त्यो वृत्तमा। अबको औचित्यता भनेको आरजु देउवाको, आरजुलाई राष्ट्रपति वा उपराष्ट्रपति वा केही बनाउने उनीहरूको प्लान छ भविष्यमा। यता गगन थापालाई प्रमोट गरेका छन्, पार्टी सभापतिको रूपमा गगन थापालाई उठाउने। अब हेर्नु न, कुनै पनि दिन यदि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष स्वर्णिम वाग्ले परिस्थितिवश अध्यक्ष घोषणा भयो भने आश्चर्य नमान्नुहोस्। किनभने अहिले स्वर्णिमलाई संसदीय दलको उपनेता पनि दिएको छैन, महामन्त्री पनि बनाएको छैन, केही पनि बनाएको छैन नि त त्यो पार्टीले। तर उनी नै सर्वशक्तिमान किन छन् त भने उनी एसपिपी पास गर्न रवि लामिछानेलाई उनले बाध्य गराउँछन् र गगन थापासँग उनको जुगलबन्दी छ। रविजीको बारेमा तपाईँलाई धेरै भन्नै पर्दैन। अस्ति अदालतको फैसला के अरे अदालतले ताकत्या गरेकै देख्नुभयो कि भएन? ठिक छ, त्यता नजाउँ होइन, जाउँ। 1 मिनट लगाएर म तपाईँलाई भन्छु, सर्वोच्च अदालतले उहाँलाई निसा माग्यो। यो बडो महत्त्वपूर्ण कुरा छ, यो धेरै व्याख्या नगरौँ। यो निसा उहाँलाई होइन, उहाँको तर्फबाट जिल्ला प्रशासन कार्य सिडिओ अफिस भवरमहल र त्यसपछि अध्यागमन विभागलाई निसा चाहियो। रवि लामिछानेले नागरिकता त्यागेको, अमेरिकी नागरिकता त्यागेको भनेको अहिलेसम्म उहाँले निसा बुझाउन सक्नु भएको छैन भन्ने बित्तिकै स्टिल हि इज द अमेरिकन सिटिजन भनेर बुझ्ने हामीले। उहाँले निसा बुझाउनु हो भने हाम्रो मुख बन्द हुन्छ, हामी सरी भनौँला, केही छैन। तर निसा नबुझाएको अवस्थामा त त्यहाँ फेरि गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखिने गरी तेस्रोचोटि चितवनमा चुनाव हुने भयो र स्वतः त्यो पार्टी कसको कब्जामा जाने भयो? स्वर्णिम वाग्लेको कब्जामा सजिलै जाने भयो। यो दिशातिर रवि लामिछानेबाट लिनुपर्ने काम सिद्धिसक्यो। अब स्वर्णिमबाट थप काम लिएर यहाँ अतिवादीहरू खास गरी प्रो अमेरिकनहरूलाई पुरस्कृत गर्ने एउटा खेल, नयाँ भ्लादिमिर जेलेन्स्कीको औचित्यता कतिसम्म हो भन्ने कुरो भविष्यले देखाउला। अब त्यति मात्रै होइन, अब अहिले रेशम चौधरीको घटनाबाट यसमा कमेन्ट नगरौँ। अब रेशम चौधरीकै टपिकमा जाउँ। हुन्छ। तपाईँकै चेली एलिजा गौतम होइन त, उहाँले के भन्नुभयो भने रेशम चौधरीलाई सर्वोच्चले जिल्ला र उच्चको आदेश सदर गरे पछाडि अब देशभर आगो बाल्छौँ भन्नुभयो। उहाँको पार्टीले अब नेपाल बन्द गर्ने रे, सरकारको समर्थन फिर्ता नलिने, नेपाल बन्द गर्ने। अब एलिजा गौतमले देशभर आगो बाल्ने रे, धमला पत्नी एलिजा गौतमले। आगो बल्छ नि, आगो बल्छ। कहिले बल्छ भने माघ पुसमा आगो बल्छ, किनभने त्यतिखेर जाडो हुन्छ अनि घुर ताप्ने, धुनी ताप्नेहरू धेरै हुन्छन्। अथवा केही महिना उहाँले पर्खिनुपर्छ। मैले अलि रमाइलो भाषामा भने, अब तपाईँले चेली भन्नु, कसैले मलाई जिउ पनि खम्बाली, दोहोरो आङको, भोइस पनि अलि कमान्डिङ, तपाईँ र वामदेवजी काका भतिजा हो कि क्या हो भनेर सोध्नुहुन्थ्यो। मैले भने उहाँ बर्दियाको, म बाराको। गौतम हो बर्दियाको, पहिला प्युठान पछि बर्दिया झर्नु हो। गौतमको हिसाबले अब कसैले मलाई वामदेवजीको भतिजो सोच्नु र एलिजा साख्यै मेरो बहिनी सोच्नु एकै हो। मेरो साख्यै बहिनी होइन, उहाँ चाहिँ पूर्वेली
ठ्याक्कै ताप्लेजुङ कि तेह्रथुमको हुनुहुन्छ। म रामेछापबाट बसाइँ सर र निजगढ गएको श्री रुद्रप्रसाद गौतमको छोराको रूपमा जन्मिने सौभाग्य पाएको मानिस हुँ। अब उहाँको र मेरो एउटै थर र एउटै गोत्र हुनुबाहेक कुनै नाता छैन। तर सम्बन्ध त छ नि तपाईँको चेलीबेटीको एउटा सम्बन्ध त छ नि। त्यो त छ, त्यो छ। तपाईँ जानुभएको छ त धमलापति? होइन, उहाँको म्यारिज एनिभर्सरी पनि गएको छु, विवाहमा पनि बोलाउनु भएको छ। उहाँले दाजु नि भन्नुहुन्छ। उहाँप्रति एउटा बहिनीको हिसाबले मेरो स्नेह छ। चेली हो, ऋषि धमलाजीलाई ज्वाइँ भन्नुपर्छ। अनि मैले गलत त बोलिन छैन हो, चेली त हो, चेली हो, यस, नो डाउट। मैले त्यही त भने। अब कसैले साक्कै बहिनी भन्ठान्छन्, चेली मात्रै हो। अब विषयवस्तु बोलौँ। अब उहाँ कलाकारितामा पारङ्गत हुनुहुन्छ। अनुराग भन्ने फिल्म पनि खेल्नु हो, बनाउनु हो। समुद्र पण्डितसँग अनस्क्रिन रोमान्स गरे पनि उहाँको लाइफ पार्टनर, उहाँको जीवनको रोमान्स ऋषिजीसँगै चलोस्, शुभकामना छ, शुभेच्छा छ, घुनपुतली नलागोस्। अब उहाँलाई चाँडोभन्दा चाँडो सांसद मन्त्री हुने हतार रहेछ। योभन्दा अगाडि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्दा पनि ऋषि धमलाका इर्दगिर्दका मान्छेहरूले हल्ला के चलायो भने उहाँ छिटोभन्दा छिटो राज्य मन्त्री बन्दै हुनुहुन्छ। किनभने अहिले रेशम चौधरीजीको पार्टीमा भाग आउँछ, कोटा आउँछ, त्यसमा फुल मन्त्री चाहिँ रेशमजीको म्याडम हुनुहुन्छ। त्यसपछि राज्य मन्त्रीमा उहाँको पालो आउने गरी सेटिङ गरिसकेको छ भन्ने कुरा आयो। अब पछि के भाउतो आयो, ऋषिजीलाई पनि कन्ट्रोभर्सीमा हाल्यो। त्यसकारण उहाँको त्यो सम्भावना समाप्त भयो, तुइयो अहिलेको लागि भन्थे। अब उहाँको मलाई के लाग्छ भने उहाँले राजनीति गहिराइसँग बुझ्नु भएको छैन। उहाँलाई राजनीतिक खेलोफडको राजनीतिक परिस्थिति थाहा छैन। सर्वोच्च अदालतको जुन दिपालले पुनरावेदन अदालत दिपालले जुन फैसला गरेको थियो रेशम चौधरीको हकमा जन्म कैदको, त्यसैलाई सदर गरिदियो सर्वोच्च अदालतले र कन्टेम्प अफ कोर्ट हुने गरी उहाँले आगो बाल्छौँ भन्नुभयो। र उहाँको पार्टीको अर्को नेता लक्ष्मण चौधरीले होइन त्यस्तो हुँदैन, शान्तिपूर्ण रूपमा हामी जान्छौँ भन्यो। अब नेपाल बन्दको उहाँले घोषणा गर्नुभएको छ। सायद मलाई लाग्छ उहाँले अतिरिक्त चाकडी गर्न अथवा धेरै ठुलो चाकडी गरेर रेशम चौधरी र त्यो टिमको मन पगाल्न भन्नुभएको होइन भने उहाँको एउटा अज्ञानी भइस हो। उहाँ नादान हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ, उहाँले कलाकारिता गर्नुभयो, यही सोचौँ हामी। अब रेशम चौधरीको हकमा भन्ने त कुरा स्पष्ट छ। रेशम चौधरीको एउटा घिड्किसो आशा के थियो भने सर्वोच्चबाट उन्मुक्ति हुन्छ। त्योभन्दा अगावै यिनीहरूले के तयारी गरेका थिए भने एउटा अध्यादेश ल्याएर रेशम चौधरी लगायतको जघन्य अपराधमा संलग्न भएको, जसको हात रगतले कटकटिएको थियो, त्यसलाई आम माफी दिने गरी उनीहरूले एउटा अध्यादेश ल्याउँदै थिए। त्योभन्दा अगाडि नै सर्वोच्च अदालतले सायद पूर्ण पाठमा अब एउटा कुरा उनीहरूले अझै पनि के भनिरहेछन् भने राष्ट्रपति महोदयबाट चालचलन राम्रो भएको ट्र्याक रेकर्डको आधारमा आम माफी हुनसक्छ र उहाँ छुट्ने स्थिति आउन सक्छ भनेर उनीहरूले भने पनि सायद पूर्ण पाठमा भोलि, जस्तो आज कान्तिपुरले पनि न्युज लेखेको छ, भोलिको दिनमा पूर्ण पाठ लेख्दा क्रूर र अमानवीय अपराधमा संलग्न भएको, फौजदारी केसमा संलग्न भएकोलाई आम माफी पनि दिन नमिल्ने भनेर लेखिदियो भने उहाँको खेल खत्तम हुन्छ। मलाई ताजुब त के लाग्यो भने आफूलाई मानवताको पहरेदार बताउने र एउटा कोइराला भन्ने डिआइजी थिए नि, रञ्जन कोइरालालाई आजीवन कारावास लानको लागि भूमिका खेल्ने एकजना बाठा वकिल साहबले समेत रेशम चौधरीको पक्षमा उहाँ वारदात भएको ठाउँमा हुनुहुन्न थियो भन्ने कुरा गरेर, वारदात भएको ठाउँमा त मोहम्मद अफ्ताब आलम पनि भइन्छन् नि, त्यही घटनामा त संलग्न भएको होइन नि। यसरी डबल स्ट्यान्डर्ड अपनाएको देख्दा पैसाको अगाडि सबै कुरो तुच्छ हुँदो रहेछ, शक्तिको अगाडि सबै झुक्दा रहेछन् भन्ने पनि थाहा भयो। लक्ष्मण नेउपाने लगायत त्यहाँ बालबालिकाहरूमाथि भाला रोपी एसएसपी लक्ष्मण लामिछाने के अरे लक्ष्मण नेउपानेको हत्या भएको छ। हो, थारूलाई पनि त्यहाँ ज्यादती गरिएको छ थारू बस्तीमा, त्यसको पनि छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी। सरकारले लालाएको प्रतिवेदन चाहिँ सार्वजनिक गर्न नसक्ने, अनि रेशम चौधरीलाई चाहिँ एउटा भनौँ न एउटा जनजातिको छोरालाई चाहिँ सधैँभरि फसाइराख्ने, यसमा जाति जनजातिको कुरो छैन सर। लाल आयोगको प्रतिवेदन सार्वजनिक भयो। लाल आयोगको प्रतिवेदन कति अथेन्टिक छ भन्ने कुरोमै शङ्का छ। त्यो त भन्नु पर्यो नि त, सार्वजनिक गरी गिरिशचन्द्र लालको नेतृत्वमा बनेको होइन त्यो सार्वजनिक लाल आयोग, त्यसको अथेन्टिसिटी त्यति बेला थाहा होइन सार्वजनिक गरेपछि। एउटा कुरो म तपाईँलाई भन्छु, सर्वोच्च अदालतको फैसला लाल आयोगको प्रतिवेदनभन्दा धेरै माथि हुन्छ। सर्वोच्च अदालतले दोषी प्रमाण तथ्यको आधारमा फैसला गर्छ। आज राजनीतिक शक्तिको हिसाबले उहाँको दुवै, उहाँको श्रीमती क्याबिनेटमा हुनुहुन्छ भन्दैमा उहाँलाई 7 खत माफी दिन मिल्दैन र यसमा दोषी प्रमाणहरू जुटेका छन्। याद गर्नुहोला, उहाँ निर्दोष भएको अकाट्य प्रमाण उहाँहरूले किन पेश गर्न सक्नु भएन, एउटा कुरो। दोस्रो, थारू बस्तीमा जुन ज्यादती भएको छ, जुन ढङ्गले त्यहाँ क्रूरतापूर्वक
नरसंहार भएको छ त्यसको पनि अभियुक्त दोषीहरू जो छन् तिनलाई कारबाही हुनुपर्छ। हुन त एकजना तपाईँले स्वागत नेपालको घुमाउरो पाराले नाम त लिनु भएन, तर स्वागत नेपाललाई मेन्सन गर्नुभयो। स्वागतजीले मसँग अन्तर्वार्तामा के भन्नुभएको छ भने जसले फोन गरेर सिडिओ साहबलाई लौ न हजुर कर्फ्यू लगाइदिनुहोस्, त्यहाँ घटना घट्न सक्छ, त्यहाँ केही हुनसक्छ, तपाईँ प्लिज कर्फ्यू लगाइदिनुहोस् भनेर पटक पटक सिडिओलाई फोन गर्छ अनि उसलाई चाहिँ हत्यारा बनाएर चाहिँ यसरी सडाउन पाइन्छ त? यो प्रायोजित हो भन्नुभएको छ। होइन, कर्फ्यू लगाइदिनु पर्यो भनेको कहिले, यदि भनेको छ कि छैन भनेको भए पनि मैले थाहा पाएअनुसार त्यहाँ नरसंहार भइसकेपछिको अवस्था उहाँलाई समेत सुरक्षाकर्मीले खोजिरहेको अवस्थामा 3-4 घन्टापछि यो भन्नुभयो। जस्तो मैले वामदेव गौतमलाई उद्धृत गर्छु तपाईँलाई, नेपालको इतिहासमा सबैभन्दा कठोर हृदयको गृहमन्त्री भएको भनेर चिनिने वामदेव गौतम जो त्यो घटनाको विषयमा जब टेलिभिजनमा बोल्दै हुनुहुन्थ्यो उहाँको आँखाबाट बलिन्द्र आँसु खसेको थियो। ज्यादती भएको छ। लक्ष्मण चौधरीले पनि यो कुरा इन्कारी गर्न सक्नुहुन्न धेरै। र तपाईँले नाम लिएको मित्र वकिल साहबको कुरा जहाँसम्म छ उहाँले त आफैले देखे जस्तो आफैले भोगे जस्तो यो कुरा गरिरहनु भएको छ। न्यायको नौसिङ हुन्छ, त्यसलाई जसरी पनि व्याख्या गर्न मिल्छ भन्दैमा हुँदैन। सत्य कुरो बोल्नुपर्छ, भगवान्लाई साक्षी राख्नुपर्छ। यदि रेशम चौधरी निर्दोष हो भने उनलाई उन्मुक्ति दिनुपर्थ्यो उहाँको पार्टीको। अझ लालुजीहरूले त कतिसम्म भन्नुभएको छ नि, रेशम चौधरी यदि दोषी हो भने रेशम चौधरीलाई चाहिँ गएर होटेलमा भेटेर 50 लाख दिनेलाई चाहिँ किन दोषी करार गरिएन? क्याबिनेटमा तिनै नेता सरकारमा, तिनै नेता सदनमा उनलाई कारबाही नहुने पैसा दिनेलाई अनि एउटा मोहरा रेशम चौधरीलाई कारबाही गर्ने भन्ने उहाँको आशय प्रश्न बुझियो। अप्रत्यक्ष रूपमा यसमा रेशम पनि संलग्न भएको र पैसा दिने त्यो घटना गर्न उक्साउने तत्त्व पनि छ भनेपछि त्यो तत्त्वलाई बेनकाब गरेर उहाँले आफैले अदालतमा चार्जसिट गरे पनि हुन्छ। त्यो तत्त्वको त्यस विरुद्ध केस हाले हुन्छ। किनभने एउटा कुरो म तपाईँलाई भन्छु, गौर नरसंहार र कैलाली नरसंहार, टिकापुर नरसंहार इतिहासको नेपालको म्यासेकर मध्ये सबैभन्दा क्रूरतम र अत्यन्तै अमानसिक पीडादायी नरसंहार हो। र रेशम चौधरीलाई जसरी अहिले सजाय दिएको छ उसको पक्षमा दरो खम्बा बनेर जो आउनु भएको छ उहाँहरूले एकचोटि मानवतालाई पनि विचार गर्नु पर्यो, धेरै कुरा विचार गर्नु पर्यो। किनभने रेशम चौधरीलाई मैले 2-3 चोटि भेटेको छु, कारागार गएर भेटे होइन। यहाँ एचबिसी भन्ने एउटा एफएम थियो, उहाँको इतिहास पनि अलिकति खोतल्नु पऱ्यो नि। यहाँ उहाँ पुरा भाषणवाद शैलीमा उफ्रिनुहुन्थ्यो, कराउनुहुन्थ्यो। गायक पनि हो, पहिला अखिलको उहाँ मामुली कार्यकर्ता हो, रत्न राज्यमा पढ्नुभयो, त्यतिखेर जिज्ञासु हुनुहुन्थ्यो। पछि उहाँ राजावादीहरूको पनि बाक्लै सङ्गतमा जानुभयो, फेरि उहाँ जातिवादी बन्नुभयो। उहाँ फुलबारी एफएम सञ्चालन गर्नको निम्ति पश्चिमतिर जानुभयो, पैसा गाडी घोडा शान शौहरत मान सबै प्राप्त भयो। त्यसपछि उहाँलाई थारू आन्दोलनको भाउतो चल्यो र त्यो बेला उहाँले के सोच्नुभयो भने जब त्रास फैलाइन्छ, सोलेको गब्बर सिंह जस्तो इभेन्ट बनाएको भाउतो उहाँले चलाएको हो र त्यति बेलाको सद्भावना पार्टीले चलाएको होइन? सद्भावना पार्टी प्लस लक्ष्मण थारूहरू पनि हुनुहुन्थ्यो र त्यसको पछिल्लो नाइके भएर त उहाँ नै देखा परे हो नि रेशम चौधरी। अब नाइके मात्रै हो र काङ्ग्रेस र चाहिँ एमालेका माओवादीकै नेताहरू गएर पनि भाषण गरेर 50 लाख दिन्छु भने कसले हो? होइन, जसले भने 50 लाख दिन्छु, सुन्नु होइन शहीद भयो भने थलोत आन्दोलनमा कोही शहीद भयो भने 50 लाख दिन्छु भने कसले? होइन, त्यो तपाईँ याद गर्नु, त्यो भन्नेलाई कारबाही गर्नुपर्छ। जसले भने हो कि तपाईँलाई थाहा छ? होइन, त्यो भन्नेलाई कारबाही गर्नुपर्छ, जसले भने आओस्। जो शहीद हुन्छ उसको परिवारलाई 50 लाख। आन्दोलन सुन्नु, आन्दोलन र हिंसामा फरक छ। तपाईँलाई याद छ कि? सुन्नु 50 लाख दिन्छु भने हो कि होइन? भन्यो कसैले भने त्यसलाई कारबाही गर्नुपर्छ, एउटा कुरो। दोस्रो, आन्दोलनमा शहीद हुने, सुन्नु न मेरो कुरो, आन्दोलनमा शहीद एउटा कुरो, एउटा गरिब होइन रेशम चौधरी, तपाईँलाई भ्रम परेछ। आन्दोलनमा शहीद हुने भनेको एउटा कुरा हो, त्यो पवित्र कुरा हो, शहीद त्यत्तिकै हुँदैन। तर क्रूर हिंसामा संलग्न भएर ज्यान गुमाएकाहरूलाई शहीद मान्न सकिँदैन। होइन, प्रोभोक गर्नेहरूलाई चाहिँ किन कारबाही हुँदैन भने क्या? प्रोभोक गर्नेलाई पनि हुनु पर्यो नि त। होइन, पढ्नु भएको छ नि अखबारहरू पल्टाएर, थाहा छ मलाई, मैले पढेको कुरा हो नि त अहिलेको हो र। सुन्नु न, त्यसको मतलब रेशम चौधरीलाई 7 खत माफी दिनुपर्छ भन्ने होइन नि त। रेशम चौधरी त्यो घटनामा तपाईँ हामीलाई किन पक्राउ पूर्जी जारी भएन, हामीलाई किन लगेन भने हामी त्यसमा छैनौँ। जो कुनै न कुनै रूपमा जोडिएका छन् तिनीहरू तानिए। सर्वोच्च अदालत जस्तो संवेदनशील न्यायिक निकायले राज्यले सुनपानी छर्किने। तपाईँलाई एउटा कुरा भनिदिउँ, रेशम चौधरीलाई अहिले निकाले भए के हुन्थ्यो? म साँचो कुरो भनिदिउँ, हुन त हेर्नुहोस्, एकजना उच्च प्रहरी अफिसरले मलाई के भन्नु भने पुण्यजी पाप कराउँदो रहेछ। मोहम्मद अफ्ताब आलमले जिउँदै इँटा भट्टामा पोलेका मान्छेहरू
त्यो घटना घट्दाखेरि त्यहाँ लक्ष्मण नेउपाने एसपी कि डिएसपी हुनुहुन्थ्यो अरे स्पटिङ गर्नुभयो उहाँले हो पछि उहाँलाई पाप करायो त्यहाँ गएर भाला घोची मर्ने भयो पर्नुभयो भन्नुभयो। म यद्यपि यस्ता घटनाहरूलाई कोट्याउन चाहन्न अतीतको घाउ, किनभने वीरगति प्राप्त गरेको लक्ष्मण नेउपानेलाई हामी सल्युट गर्छौँ। मैले सुनेको त कुरा के थियो भने चाहे त्यो सर्वेन्द्र खनालजीको पालामा होस् चाहे अहिले प्रहरीका झन्डै 1 लाख जवान र अफिसरहरूसहित, त्यति मात्रै होइन भूतपूर्व प्रहरीहरूसहित, त्यति मात्रै होइन नेपाल आर्मी पनि यदि रेशम चौधरीलाई छोडिन्छ भने र रेशम लगायतको हत्यामा संलग्न भएका भनिएकाहरूलाई छोडिन्छ भने हामी सामूहिक रूपमा विद्रोह गर्छौँ, राज्य विरुद्ध नै हामी खडा हुन्छौँ भनेर प्रधानमन्त्री त्यसपछि सम्बन्धित सरकारवाला निकायले सुन्ने गरी बुझ्ने गरी उहाँहरूले थ्रेट गरेको हुनाले र प्रहरीले जुन प्रतिवेदन बनाएको छ त्यो अकाट्य छ र त्यो आधारमा कारबाही भएको। अकाट्य त प्रहरीको आफ्नो मान्छे गएको छ, प्रहरीलाई त अलिअलि त चोट त भइहाल्छ नि। रौतहट काण्ड मोहम्मद अफ्ताफ आलमको काण्ड घट्दाखेरि गृहमन्त्री को थियो भन्नु न, तपाईँ भन्नुहोस् न। तपाईँले भन्नुहोस्। कृष्ण सिटौला। यस मलाई थाहा छ। हो तपाईँले भन्नुभयो नि पाप कहाँबाट करायो भनेर, उनलाई चोख्याउने खेल पो खेलियो त्यहाँ भन्छन् त कहाँ आरोप लगाएको छन् टिकापुरमा। टिकापुर लक्ष्मण नेउपाने यदि त्यहाँ नपरेको भए मोहम्मद अफ्ताफ आलम तानिँदाखेरि त्यति बेलाका गृहमन्त्री पनि तानिन्थे, किनभने गृहमन्त्रीसँग फोन भएको छ। गृहमन्त्रीको सिधा फोनको हिसाबमा चाहिँ लक्ष्मण नेउपानेले त्यति बेला त्यहाँ अर्को एकजना एपिएफका त तानिए त सशस्त्रको। ए बाबा तपाईँ त्यो घटनास्थलमा पुग्नुभयो, मेरो त घर नजिकै हो, मेरो घरबाट केही किलोमिटर उता हो। म त्यो घटना घट्दाखेरि त्यतिखेर म माओवादी आन्दोलनमै थिएँ, म भाषण गर्दै थिएँ, मेरो आङ जिरिङ्ग भयो। हामी त्यहाँ जान खोजेका थियौँ र याद गर्नुहोला कृष्णप्रसाद सिटौला यस्ता धेरै रहस्यमय प्रकरणबाट बाहिर निस्किएका छन्, बाल बचेका छन्। एउटा सुडान घोटालाको पनि कुरा म तपाईँलाई गर्छु। सुडान घोटालाको सहायक पात्रहरूको हातमा हत्कडी आयो, आइजी 2-2जना कि 3-3जना जेल जानु पर्यो, तर कृष्णप्रसाद सिटौलालाई सुनपानी छर्कियो, किनभने हिन्दुस्तानसँग उहाँको सालनाल जोडिएको भारतसँग। यो कुरा तपाईँलाई थाहा छ। त्यतिखेर ट्रोयका भन्थे कि अमरेश कुमार सिंह, शेखर कोइराला र यो कृष्णप्रसाद सिटौला, यो टिम गिरिजाबाबुलाई प्रभाव पार्ने सर्वशक्तिमान टिम हो र यो टिमले धेरै ठुलो ज्यादती गरेको छ। देशलाई माया गर्ने मान्छे खुमबहादुर खड्का, तर उनी होला आर्थिक रूपमा अनियमिततामा गाँसियो होला, उनको पोलिटिकल करियर ध्वस्त पार्न पनि यिनै कृष्ण सिटौलाहरूको हात छ। हस् पुनः थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद। नमस्ते।